हेलो स्टुडेन्ट्स, अब हामी क्लास 12 को आइरन च्याप्टरको नयाँ एउटा सब युनिट सुरु गर्न गइरहेका छौँ, जसको टपिक छ स्टिल, म्यानुफ्याक्चर अफ स्टिल। त्यसैले टपिक यहाँ मेरो म्यानुफ्याक्चर अफ स्टिल, म्यानुफ्याक्चर अफ स्टिल है। यसमा विशेष गरेर हामीले दुईटा प्रोसेस पढ्छौँ। एउटा पढ्छौँ बेसेमर प्रोसेस र अर्को पढ्छौँ हामी ओपन हर्ट प्रोसेस। ओपन हर्ट प्रोसेस है, एकदम इम्पोर्टेन्ट छ दुईटा एक्जाम पोइन्ट अफ भ्यूको लागि पनि। यो 5 मार्क्समा या सर्ट नोट्समा दुईटा मध्ये कुनै एउटा आउँछ र एकदम रिपिटेड क्वेसन हो, एकदम सोधिरहेको क्वेसन हो। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि पहिला बेसेमर प्रोसेस पढ्छौँ, त्यसपछि हामी ओपन हर्टतिर जाउँला है। पहिला हामी के पढ्छौँ भन्दाखेरि बेसेमर प्रोसेस पढ्छौँ र बेसेमर प्रोसेसको चाहिँ पहिला के गरौँ भन्दाखेरि फिगर बनाउँ हामीले है। पहिला के गरौँ भन्दाखेरि त नि फिगर बनाऊ, एकदम सजिलो छ फिगर, त्यसको गाह्रो पनि केही छैन। तिमीले 11-12 मा पढेको होला, 11 मा मेटलर्जिकल प्रोसेसमा पढेको होला यसको फिगर। फिगर यता बनाइदिनु न, फिगर चाहिँ यता बनाइदियो अलिकति, ठीक छ। चट्टा लगाए यसरी fusible slag, त्यसको साइडमा एसिडिक और बेसिक लाइन, ठिक छ। यहाँबाट यो पास हुन्छ, पास हुन्छ। ल यही हो तिमीहरूको बेसेमर कन्भर्टर। फिगरको नाम मैन्युफैक्चर ऑफ स्टील by
बेसेमर प्रोसेस बाई ब्रेसेमर प्रोसेस। ठीक छ। अब यहाँ के गरिन्छ भन्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि तिमीहरुको सबैभन्दा सिम्पल कुरा के छ भन्दाखेरि यसमा अब सो कुरा अब सिम्पल बुझौं हामीले। यो एसिडिक र बेसिक लाइनिङ भनेको के हो भन्दाखेरि इम्प्युरिटीज को आधारमा हामीले यो लाइनिङ एसिडिक हो कि बेसिक हो भनेर हामीले के गर्छौं भन्दाखेरि त नि यसलाई हेर्छौं। त्यो हामी पढ्छौं। अब एसिडिक कुन कन्डिसनमा हुन्छ बेसिक कुन कन्डिसनमा हुन्छ त्यो हामीले छुट्टै पढ्छौं। तत्काल चाहिँ के गरिन्छ भन्दाखेरि तिमीहरुले यसमा चाहिँ तत्काल के गरिन्छ भन्दाखेरि यो कन्भर्टरमा हामीले मोल्टेन आइरन राख्छौं, यताबाट हट एयर पास गराउँछौं, एसिडिक र बेसिक लाइनिङ बन्छ। अनि स्ल्याग के हुन्छ त नि यहाँ आएर के हुन्छ त नि बस्छ। यहाँ आएर के हुन्छ त नि बस्छ। हट एयरले गर्दाखेरि हैन तिमीहरुको के हुन्छ भन्दाखेरि रिएक्सन्सहरु पनि के हुन्छ कार्बन कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। यो अक्सिडेसन प्रोसेसमा जान्छ। अक्सिडेसन प्रोसेसमा गर्दाखेरि यहाँ ब्लू फ्लेम बन्छ। सबैभन्दा पहिला त हामीले के गर्छौं भन्दाखेरि एउटा के गर्छौं भन्दाखेरि मोल्टेन आइरन जुन हामीले कास्ट आइरन या पिग आइरन उता कहाँबाट भन्दाखेरि एक्सट्र्याक्सन अफ आइरनबाट निकालेको पिग आइरन या कास्ट आइरन हामीले यसमा राख्छौं। यसमा राखिसकेपछि हट एयर पास गराइन्छ। हट एयर पास गराइसकेपछि जति पनि भोलाटाइल सब्स्टेन्सहरु हुन्छ अक्सिडेसन प्रोसेस हुन्छ, भोलाटाइल सब्स्टेन्स बनेर उडेर जान्छ र यो एसिडिक लाइनिङ र बेसिक लाइनिङ सँग इम्प्युरिटीजले मिलेर के बनाउँछ फ्युजिबल स्ल्याग बनाउँछ। फ्युजिबल स्ल्याग बनाइसकेपछि त्यो स्ल्यागलाई हामीले हटाउँछौं। त्यो स्ल्यागलाई हटाइसकेपछि अनि त्यसपछि के गर्छौ भन्दाखेरि त्यो यसलाई हटाइसकेपछि अनि यो ब्लू फ्लेम यस्तो हुन्छ यहाँ है। फेरि यो धुवा निस्केको देखाउनु पर्यो त अलिकति। यो पनि छुटेको छ। धुवा निस्किरा हुन्छ यो है। यो धुवा निस्केको चाहिँ जबसम्म यो ब्लूमा टर्न भइसकेपछि यसलाई हामी के गर्छौं यो अक्सिडेसनलाई के गर्दिन्छौं भने बन्द गर्दिन्छौं। अनि त्यसपछि है अनि यसलाई ब्लू बलमा छोडिसकेपछि ब्लूमा टर्न हैन ब्लू बलमा छोडिसकेपछि यसलाई के गर्छौं त नि हामीले बन्द गर्दिन्छौं। यो चाहिँ इन्डिकेसन हो कि अब के हुन्छ स्टिलमा चेन्ज भइसक्यो। अनि त्यसपछि हामीले के गर्छौं यो यहाँबाट थोरै अलिकति के गर्छौं त नि मोल्टेन आइरन स्टिल जुन बन्छ त्यो स्टिललाई निकालेर त्यसको कार्बन कन्टेन्ट चेक गर्छौं। कार्बन कन्टेन्ट चेक गर्ने बित्तिकै यदि कार्बन कन्टेन्ट चेक गरिसकेपछि स्मल एमाउन्ट अफ स्पाइग्लेसन भन्छ है। स्पाइग्लेसन एउटा एलोय हो आइरन म्याग्निज र कार्बनको है। त्यो स्पाइग्लेसनले चाहिँ के गरिन्छ भन्दाखेरि यसमा एड गरिसकेपछि यसलाई के गरिन्छ त एउटा भाँडोमा मोल्डमा के गरिन्छ त नि कुल गर्नको लागि के गरिन्छ त नि राखिन्छ र स्टिल हामीले यसरी के गर्छ बेसेमर कन्भर्टरबाट निकाल्न सक्छौं। अब एसिडिक र बेसिक लाइनिङ कसरी हुन्छ त फस्फोरसको कन्टेन्ट हेरेर है। फस्फोरसको इम्प्युरिटीज कति छ त बढी मात्रामा छ कि कम मात्रामा छ त्यो हिसाबले हामीले के गर्छौं एसिडिक र बेसिक लाइनिङ हामीले के गर्छौं भन्दाखेरि पनि राख्छौं भन्दाखेरि राखिन्छ। ल अब सिम्पल प्रोसेस भन्दाखेरि एसिडिक र बेसिक लाइनिङ भनेर तिमीलाई म छुट्टै पढाउँछु, छुट्टै एकदम लेख्न मिल्छ त्यसको लागि देखाउँछु। अब यसमा चाहिँ हामीले सिम्पल प्रोसेस पढ्छौं के भन्दाखेरि यहाँ लेख्ने अब तिमीहरुले हेर्दै बेसेमर प्रोसेसमा यसको बारेमा अलिकति लेख्छौं हामी। जस्तै इन दिस प्रोसेस देखिन्छ कि देखिँदैन फेरि तिमीहरुलाई ठीक छ। इन दिस प्रोसेस the oxidation of impurities is carried out by passing blast of air by passing blast of air through molten metal in a pear shaped
in a pair set Bessemer converter in a pair set Bessemer converter, the converter is provided with a number of holes at the bottom through which blast of air can be passed. Carbon is oxidized to carbon monoxide. Carbon is oxidized to carbon monoxide and bonds with blue flame at the mouth of the converter and the other impurities also get oxidized and passed into slag. यदि तिमीहरूले अब यसलाई स्क्रिनशट गरेर राख, तिमीहरूले है यसलाई स्क्रिनशट गरेर राख भन्दाखेरि केही छैन भनेपछि इम्प्युरिटिज अफ अक्सिडेसन यो एयरले गर्दाखेरि हुन्छ। हामीले सुरुमै भनेको छु यहाँबाट एयर पास गरायो भने अक्सिडाइज कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ, सल्फर डाइअक्साइडमा चेन्ज हुन्छ हैन, म्याग्नेसियम अनि त्यसपछि अरु जस्तै तिमीहरूको क्याल्सियम सिलिकनसँग मिलेर क्याल्सियम सिलिकेटसँग के हुन्छ त नि चेन्ज हुन्छ। यो कुराहरु त हामीले पछाडी रिएक्सनमा एसिडिक कन्भर्टर र बेसिक कन्भर्टरमा लेख्ने हो। जुन भोलाटाइल सब्स्टेन्स छ यहाँबाट उडेर जान्छ, अरु जुन छैन त्यो के हुन्छ स्ल्याग बनेर बस्छ भन्न खोजेको छ। अरु के हैन यसमा। अब यसलाई तिमीहरूले के गर भन्दाखेरि एसिडिक, अब त्यसपछि यसलाई के गर भन्दाखेरि तिमीहरूले उ गरेर राख्ने, स्क्रिनशट गरेर राख्ने र यसमै के गर्छौ त भन्दाखेरि हामीले एसिडिक कन्भर्टर र बेसिक कन्भर्टरको बारेमा हामीले के गर्छौं भने पढ्छौं भनेको छ है। ठीक छ। अब यसमा यो फिगरलाई तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि मेटाइदिँदा पनि हुन्छ, केही फरक पर्दैन यसमा। त्यसपछि हामीले लेख्छौं अब एसिडिक कन्भर्टर एन्ड बेसिक कन्भर्टरको बारेमा। ठीक छ। त्यसैले अब लेखौं अब हामीले डिपेन्डिङ अपन द नेचर अफ impurities present in cast iron, it is further divided into acidic and basic converter, acidic and basic process converter भन्दा पनि प्रोसेस लेख्नु यसलाई, सरी प्रोसेस। 1 नम्बरमा पढौं हामीले अब एसिडिक बेसेमर प्रोसेस। अब हेर्ने कुन इम्प्युरिटिज त इम्प्युरिटिज मेन हुन्छ फस्फोरस इम्प्युरिटिज हेर्ने हामी मेन चाहिँ। ठीक छ। फस्फोरस इम्प्युरिटिज भनेपछि फस्फोरस इम्प्युरिटिजमा यदि लो छ भने फस्फोरस इम्प्युरिटिज या हाई छ भने फस्फोरस इम्प्युरिटिज। लो छ भने एसिडिक,
यो छ भने बेसिक। ठीक छ। र एसिडिकमा हामीले के गर्छौं भन्दाखेरि सिलिकाको लाइनिङ लगाइन्छ। यो जुन भित्र मैले देखाएको छु, यो भित्र जुन छ नि, अब यो एसिडिक छ भने सिलिकाको लाइनिङ लगाइन्छ। यदि बेसिक छ भने म्याग्नेशियम या क्याल्सियम या डोलोमाइट को के गरिन्छ भने बेसिक लाइनिङ लगाइन्छ। म्याग्नेशियम को, क्याल्सियम या डोलोमाइट को के गरिन्छ भन्दाखेरि पनि के गरिन्छ भने लाइनिङ लगाइन्छ इम्प्युरिटिज को आधारमा। त्यसैले अब एसिडिक प्रोसेस भनेको लो इम्प्युरिटी छ। फस्फोरस को कन्टेन्ट त्यो आइरनमा के छ त लो छ। फस्फोरस को कन्टेन्ट के छ लो छ। फस्फोरस को कन्टेन्ट के छ लो छ। यो कुरा याद राख्ने है। त्यसैले अब हामी लेखौं if the cast iron or pig iron have या contain have भन्दा पनि contain लेखौं pig iron containing low quantity of phosphorus impurities and acidic converter lining of converter is सिलिका भनेर बुझ्नको लागि यसरी लेख्दिने is used which is converted which converts silicon into silicon dioxide and त्यसपछि magnesium dioxide magnesium oxide magnesium dioxide भनेछु Mn2 MnO which combines with silica to form slag ठीक छ। अब यसको रिएक्सनहरु लेखौं। अब कार्बन प्लस अक्सिजन कार्बन डाइअक्साइडमा चेन्ज भयो, कार्बन मोनोअक्साइडमा चेन्ज भयो, कार्बन मोनोअक्साइडमा चेन्ज भयो 2 लेख्दियौ यहाँ 2 लेख्दियौ। ठीक छ। त्यसपछि सल्फर प्लस अक्साइड सल्फर डाइअक्साइडमा चेन्ज भयो हैन। मैग्नीशियम प्लस ऑक्सीजन MnO मा चेन्ज भयो 2 त्यसपछि सिलिकन डाइअक्साइड प्लस MnO मा केमा चेन्ज हुन्छ MnSiO2 मा चेन्ज हुन्छ। यो के भयो त नि स्ल्याग भनेको। यहाँ हेर त अब यो त सबै उडेर जान्छ। तर यो म्याग्नेशियम अक्साइड के हुन्छ त नि सिलिकन डाइअक्साइड सँग के हुन्छ त नि मिलेर यहाँ के बनायो त यो स्ल्याग बनायो। जुन जमेको हुन्छ नि मैले यसरी देखाएको तिमीलाई जमेको त्यो जमेको चाहिँ के हुन्छ त नि म्याग्नेशियम सिलिकन डाइअक्साइड हुन्छ भनेर खोजेको छ है। अब त्यसपछि हामीले लेखौं। अब यसमा प्रोसेसको कुरा चाहिँ अब यसलाई यसरी मेटाइदिँदा हुन्छ यसरी चट्ट लगाएर। ठीक छ। केही छैन यसमा एकदम सजिलो छ यो। ठीक छ। अब यसरी फर्मेसन अफ carbon monoxide can be examined
can be examined due to the formation of blue flame, due to the formation of blue flame at the mouth of converter, right? When the blue flame dies, it indicates the completion of oxidation process, as the iron is remelted in this process, the resulting iron is wrought iron. Slag is removed and carbon content is increased by adding GELEN स्पाइगलेसन भन्छ। यसलाई प्रोनाउन्स गर्न मलाई पनि अलिकति गाह्रो हुन्छ है। यति बुझ्ने कि एलोय अफ आइरन, मैग्नीज एन्ड कार्बन, the melted iron is by adding spligation, the melted iron is thoroughly mixed with by adding spligation भन्दा पनि हुन्छ, to get steel, and the obtained steel is called manganese steel, and is taken out by tilting the converter. यति हो सिम्पल, अरु केही छैन। मैले तिमीलाई भनेको थिएँ अघि नै, यो प्रोसेस कसरी थाहा पाइन्छ त सिद्धियो भनेर। ब्लू फ्लेम बन्द भइसकेपछि त्यो प्रोसेसलाई बन्द गरिन्छ, कार्बन कन्टेन्टलाई बढाउनको लागि स्प्लाइगेसन एड गरिन्छ। स्प्लाइगेसन भनेको एलोय अफ Fe, मैग्नीज एन्ड कार्बन हो, र यो हालिसकेपछि जुन हामीले पाउँछौँ त्यसलाई स्टिल भन्छौँ। और त्यसलाई मैग्नीज स्टिल भन्छौँ, या स्टिल भन्छौँ या मैग्नीज स्टिल भन्छौँ। क्लियर छ पुरो यसमा? अब हामी कहाँ जान्छौँ भन्दाखेरि क्लियरलाई यसलाई स्क्रिनशट गरेर राखिराख। बेसिक प्रोसेसमा जान्छौँ हामी, बेसिक कन्भर्टरमा जान्छौँ हामी। केमा जान्छौँ त अब? बेसिक कन्भर्टर, बेसिक डेसिमल प्रोसेसमा जान्छौँ। बेसिक डेसिमल प्रोसेसमा जान्छौँ। बेसिक डेसिमल प्रोसेस, ठीक छ? अब यहाँ बेसिक डेसिमल प्रोसेस फस्फोरसको कन्टेन्ट बढी छ भने है, त्यसैले पिग or cast iron
containing more quantity of phosphorus impurities of basic converter lining with calcium oxide, magnesium oxide or dolomite is used. Which converts the phosphorus into phosphorus pentaoxide and reacts with calcium oxide or magnesium oxide, forming phosphates. Phosphates of magnesium and calcium as slag. Reaction हेर्ने यसमा अब P4 plus O2 P2O5 5 राखिदियो भने यहाँ अनि त्यसपछि यहाँ 2 राखिदिने. ठीक छ. क्याल्सियम कार्बोनेट केमा हुन्छ त नि कार्बन डाइअक्साइड प्लस कार्बन क्याल्सियम अक्साइडमा चेन्ज हुन्छ यो र सबैले थाहा भएको कुरा हो. अब यो क्याल्सियम अक्साइड P2O5 सँग मिलेर के बनाउँछ त नि स्ल्याग बनाउँछ. Ca3PO4 को होल 2 यसलाई भनिन्छ थोमस स्ल्याग. ठीक छ. अब यसलाई ब्यालेन्स गर तिमीहरुले 3 गर्दै भने पुग्छ. त्यसपछि हेर त नि म्याग्नेशियम कार्बोनेट केमा चेन्ज हुन्छ त नि म्याग्नेशियम अक्साइड र कार्बन डाइअक्साइड. फेरि यो म्याग्नेशियम अक्साइड P2O5 मा चेन्ज भएर केमा चेन्ज हुन्छ त नि Mg3PO4 को होल 2 यसलाई भनिन्छ गिलक्रिस्ट स्ल्याग. भनिन्छ. ठीक छ. सबै कुरा यहाँ यो क्याल्सियम डोलोमाइट भनेको तिमीहरुको CaCO3.MgCO3 को मिक्सचरलाई भनिन्छ. त्यही हो रिएक्सन यहाँ हेर. तिमीहरुको CaCO3 केमा चेन्ज हुन्छ यसमा चेन्ज हुन्छ, MgCO3 केमा चेन्ज हुन्छ यसमा चेन्ज हुन्छ भन्न खोजेको छ. ठीक छ. अब फेरि यो स्ल्याग निकाल्ने प्रोसेस त्यही हो. स्ल्याग निकाल्ने, स्पाइगलेसन एड गर्ने, कार्बन कन्टेन्ट को स्पाइगलेसन एड गर्ने र स्टिल प्राप्त हुन्छ भन्न खोजेको छ. ठीक छ. अब हामीले के गर्छौं भन्दाखेरि यसरी यही लेख्दियौ. अब यतापट्टि केही फरक पर्दैन. देखिन्छ कि देखिँदैन त्यो एकचोटी म हेर्दै छु. ल ठीक छ. स्ल्याग इज रिमुभ्ड एन्ड carbon content is increased by adding अब स्प्लाइगेशन SPIEGELEISN ये होला स्प्लाइगेशन को SPIEGELEIEIS स्प्लाइगेशन alloy of
आयरन मैंगनीज एंड कार्बन अब स्प्लाइगेशन टू गेट स्टील टू गेट स्टील यति हो यसमा केही छैन बेसेमर कन्भर्टरमा एक्जाममा आयो भने दुईटै लेख्नु पर्छ एसिडिक कन्भर्टर बेसिक कन्भर्टर दुईटै लेख्नु पर्छ है यो कुरा याद राख्नु तिमीहरुले ठीक छ एसिडिक कन्भर्टर बेसिक कन्भर्टर ल आजलाई यति गरौँ त्यसपछि हामी के गर्छौं भन्दाखेरि अर्को क्लासमा हामीले के गर्छौं त नि म्यानुफ्याक्चर अफ स्टील बाइ ओपन हट प्रोसेस हेर्छौं है धन्यवाद।